नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2078 श्रावण 32 गते सोमबार सदा चाहिँ बिहानको 9 बजे हामी फेसबुक लाइभ धर्मदेशनामा उपस्थित भइसकेका छौं र फेसबुक लाइभ धर्मदेशना सुन्नको निमित्त देश विदेशबाट फेसबुकमा जोडिरहनु हुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूमा सदा चाहिँ म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट सबैलाई मैत्रीपूर्ण न्यानो स्वागत टक्राउन चाहन्छु। र हिजो र आज हामी मैत्री भावनाको विषयमा कुरा गर्दै गर्दाखेरि, प्रसङ्गहरू ओद्दै गर्दाखेरि हामी मैत्रीपूर्ण स्वागत टक्राउने विषय त छुट्याउनै भएन। हुन पनि हो उपासक उपासिकाहरू, हिजो हामीले नागसेन भन्दै र मिलिन्द राजाको बारेमा हामी उहाँहरूको संवाद, जसलाई मैत्री भावना आनी संस विषयक प्रश्न भनेर चाहिँ हामीले विषयवस्तु राखेका छौं र आजको चाहिँ राखेका थियौं हिजो चाहिँ। अब आज चाहिँ हाम्रो चाहिँ त्यही मैत्री भावनाको आनिशंसको विषयमा जुन प्रश्न गर्नुभएको थियो त्यो प्रश्न अझै सकिसकेको छैन। त्यसैले आज दोस्रो भागको रूपमा त्यो मैत्री भावनाको आनिशंस बारेमा हामी कुरा गर्छौं, देशना गर्छौं। त उपासक उपासिकाहरू, हिजो हामीले हामीले चाहिँ यो मैत्री भावनाको आनिशंसको बारेमा हामीले जान्यौं, बुझ्यौं पनि। त भगवान बुद्धले भन्नुभएको जस्तै मैत्री भावना गर्नेहरूलाई 11 प्रकारका महान आनिशंसहरू प्राप्त हुन्छन्। यसको विषयमा हिजो हामीले व्याख्या पनि गर्यौं, सरस्वती पनि भन्यौं हैन। मिलिन्द राजाले भनिएको र नागसेन भन्तेले भनिएको कुराहरूलाई पनि हामीले अगाडि सार्यौं। त्यसैले उपासक उपासिकाहरूलाई यो त प्रश्न भइसक्यो होला कि मैत्री भावनाको अनुभवले ती 11 प्रकारका आनिशंसहरू अहिले झलझली त सम्झनु भएको होला हैन। साच्चै पहिला मैत्री भावना गरेर जीवनयापन गर्ने, मैत्री भावनाको प्रभावले मैत्री भावनाको आनिशंस प्राप्त गरेर गएका कयौं त्यस्ता घटनाहरू पनि छन्, त्यस्ता पुद्गलहरू पनि छन्, भिक्षुहरू पनि छन्, उपासक उपासिकाहरू पनि छन्। मैत्री भावनाको अनुभवले आफ्नो जीवनमा फलिफाप गरेर गएका, आगोले, पानीले, विषले, शस्त्र अस्त्रले पनि उनीहरूको नोक्सान गर्न नसकेको, हानि गर्न नसकेको त्यस्ता विषयहरू त तपाईहरुले जातक कथाहरूमा श्यामावतीको हैन, उत्तरा हैन, उत्तराले कसरी के गरे त्यो पनि तपाईलाई थाहा छ। भगवान बुद्धको आफ्नो जीवनमा पनि मैत्री भावनाको अनुभवले भगवान बुद्धले चाहिँ नालागिरे हात्तीलाईसम्म पनि रोके हैन। यो त अवगत भएकै विषय हो, यो बुद्ध जीवनीमा पनि आउँछ। यो त जीवनमा उपासक उपासिकाहरू मैत्री भावनाको ठूलो स्थान छ, ठूलो स्थान छ। त्यसैले हर कोही उपासक उपासिकाले मैत्री भावना गर्नु भनेर चाहिँ मैले पनि बार भन्ने गरेछु। बिहान उठ्ने बित्तिकै मैत्री भावना गर्नु, सबैको जय होस्, सबैको मंगल होस्, कल्याण होस्, सबैको सुख होस्, निरोगी होस्, दीर्घायु होस्, रोग शोक भयान्तर विघ्न बाधा रहित होस्, म पनि निरोगी हुन पाऊँ, शत्रु भय रहित हुन पाऊँ, स्वस्थ हुन पाऊँ हैन।
त्यस्तै गरी अरू पनि त्यस्तै स्वस्थ हुन्, कसैको शत्रु भए नहोस्। त्यो कामना चाहिँ गर्नुपर्छ, त्यो मैत्री भावना चाहिँ गर्नुपर्छ। अब तपाईँहरू त झनै गर्नुपर्छ। अब घर गृहस्थीमा बस्नेहरूको त शत्रुहरू त कति हुन्छ, कति पाइलै पछि शत्रु। अब भिक्षुहरूको त त्यस्तो शत्रु भाव राख्ने मान्छेहरू हुन्छन्। यहाँ त थुप्रै मान्छेहरू ईर्ष्या गर्ने, दाह गर्ने, कामहरू बिगार्ने, अरूको प्रगति हेर्न नसकिने, अरूलाई जसरी हुन्छ खुट्टा तान्ने, अरूलाई जसरी हुन्छ दबाउने, बिना कारण चाहिँ मान्छेहरूले इख राख्ने, बिना कारण मान्छेहरूले नसहने, यस्तो संसार छ क्या यो। अनि त्यस्तो संसारमा तपाईँ पनि त्यस्तै भएर हिँड्यो भने त्यो संसार तपाईँमा के फरक पर्यो? त्यसैले यो संसार जस्तो सुकै होस्, तपाईँको चाहिँ त्यसमा सवाल भएन। तपाईँ आफ्नो शुद्ध हुनु पर्यो सबभन्दा पहिला। यो संसारको भाला लिएर बस्यो भने, यो संसारको जिम्मा लिएर बस्यो भने सकिँदैन। त्यसैले आफू नै पहिला शुद्ध हुने, आफू नै पहिला कुशल कार्यमा लाग्ने, आफ्नो मनै आफूले चाहिँ शुद्ध बनाउने, अनि मात्रै तपाईँ अलिकति विशेष हुन्छ कि। यो समाजको कुरा गरेर त साध्यै छैन। यहाँ त कस्ता कस्ता मान्छे छन्, कस्ता कस्ता मान्छे, तपाईँलाई भनिरहनु पर्दैन। विचित्रको संसार छ यो, विचित्रको संसार छ। बुवाले छोरा नचिन्ने संसार, छोराले बुवा नचिन्ने संसार, आमाले छोरी, छोरीले आमा, दाजुले भाइ, भाइले दाजु, दिदीले बहिनी, बहिनीले दिदी, साथीले इष्ट मित्रले नचिन्ने, धोका, विश्वासघात, प्रतिघात, बदला, हिंसा, हैन, ईर्ष्या, दाह, यस्तो आगोमा हैन जल्ने यो संसार। तपाईको प्रगति भयो, उन्नति भयो, यो संसार त जलिरहन्छ। के जल्नु है? एक दिन त सबै मसान घाटमा जल्नु नै छ। जिउँदो हुँदाखेरि पनि जलिरहन्छ कि। अर्काको प्रगति गरेर जल्छ, अर्काको उन्नति देखेर जल्छ, अर्काको राम्रो भएर जल्छ। कति जल्नु है? एक दिन त सबै मसानमा जल्नु नै छ। त्यो अन्तिम त सबैले तारेर तर्न सक्दैन। मर्दाखेरि मात्र जल्दैन के मान्छेहरू, जिउँदाखेरि पनि जल्छन् क्या मान्छेहरू। यति कुरा तपाईँ याद गर्नुहोस् न। जिउँदै जल्ने मान्छेहरू संसारमा थुप्रै छन्। तर हामी भगवान बुद्धको शिक्षा धारण पालन गर्ने व्यक्तिहरू कसैप्रति नजल्ने, कसैको उन्नति प्रगति वृद्धि गरेर चाहिँ हाम्रो मन जलाइरहनु पर्दैन। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्, सबैको उन्नति होस्, प्रगति होस्, सबैको सुख होस्, शान्ति होस्, सबैको मङ्गल होस्, कल्याण होस् भनेर कामना गर्ने। यदि त्यसरी कामना गरेर मैत्री भाव राख्न सकिन भने उनीहरू मसानमा जल्ने मान्छे, मर्दाखेरि पनि जल्ने, जिउँदाखेरि पनि जल्ने मान्छेहरू जस्तै हामी पनि त एक दिन मर्दाखेरि त जल्नु नै छ। जिउँदै किन जल्ने? सही भने नि मैले, हैन? त भगवान बुद्धले के सिकाउनु भएको छ? मर्दाखेरि त जल्नु छ मान्छेहरू, कमसे कम जिउँदाखेरि त शीतल शान्त भएर जिउ, बाँच, जीवन यापन गर। अन्त त जल्नु नै छ, तारेर तर्दैन त्यो। 2-4 दिन बाँच्दाखेरि सबैको भलो होस्, सबैको कल्याण होस्, सबैको मङ्गल होस्, सबैको जय होस्, सबैको उन्नति प्रगति होस्, सबैसँग मेलमिलाप, शत्रुभाव नहोस्, सुस्वास्थ्य रहोस् भनेर चाहिँ जिउनुपर्छ। हो, यसैको नाम मैत्री भावना हो। बाँचुन्जेल त शीतल शान्त पूर्वक बाँच्नु पर्यो नि। मरेपछि त जल्छ, जल्छ, त्यो पनि जल्छ, ऊ पनि जल्छ, सबै जल्छ। मसानमा लगेर सबैलाई जलाइहाल्छ। तपाईँ केमा पर्नुहुन्छ?
मर्दाखेरि त जल्छ जल्छ तपाईँ, जिउँदाखेरि पनि जलिरहने। त्यो बिल्कुल भगवान बुद्धको जीवनीमा त्यस्तो शिक्षा हामीले धारण गर्नु पनि भएन। सबैको शीतल, सबैको जय होस्, कल्याण होस्, मङ्गल होस्, यही कामना गर्नुलाई नै मैत्री भावना भनेर भनिन्छ। यसको आनिसंस कतिवटा छ अरे? 11वटा आनिसंसहरू छ। जो मैत्री भावले युक्त भएर जीवनयापन गर्दछ त्यस्ता व्यक्तिहरू सुखपूर्वक निदाउँछ, सुखपूर्वक उठ्न बिउजिन्छ। सुतिरहँदाखेरि पनि नराम्रा कुरा, नराम्रा अकुशल स्वप्नहरू देखिँदैन, हैन? मान्छेहरूको प्रिय हुन्छ, अमनुष्यहरूको पनि प्रिय हुन्छ, देवताले रक्षा गर्छ, हैन? र शस्त्र अस्त्र विषले, आगोले उसको विनाश हुँदैन, उसको मृत्यु हुँदैन। त्यस्तै गरी तपाईको ध्यान भावना बस्दाखेरि चाँडै समाधि लाग्छ, उसको मुहार सहित जहिले पनि प्रसन्न हुन्छ, चहकिलो हुन्छ। किन मैत्री भाव गरेको मान्छे त मुखै त चहकिलो हुन्छ कि। त्यस्तो आनिसंस हुन्छ भने मरेर गएपछि निर्वाण नपुगे तापनि तपाईँ सुगति र ब्रह्मलोक पुग्छ। सुगति ब्रह्मलोक पुग्ने पक्का हुन्छ। र मर्दाखेरि पनि ऊ बेहोस भएर कहिले पनि मर्नु पर्दैन, होसैमा ऊ मर्न पाउँछ। यी 11वटा आनिसंसहरू मैत्री भावको प्रभावले सबैले पाउँछ। तपाईले गर्नुस्, तपाईले पाउँछ। उसले गर्छ, उसले पाउँछ, उसले गर्छ, उसले गर्छ, म गर्छु त मलाई पाउँछ। जसले जे गर्छ उसले त्यही पाउने त हो नि। तपाईको लागि मैले गरेर हुँदैन, मेरो लागि तपाईले गरेर हुँदैन, उसको लागि उसले गरेर हुँदैन, उसको लागि उसले गरेर हुँदैन। जसलाई जे चाहिन्छ उसैले त्यही बिउ रोप्नुपर्छ। कर्मको बिउ भनेको त्यस्तो। अर्को त्यो अन्न पानीको बिउ जस्तो होइन यो कर्मको बिउ भनेको। तपाईलाई सुख चाहिन्छ, तपाईले नै सुख फल्ने बिउ रोप्नुपर्छ। तपाईले दुःख पाउने बिउ रोप्नु भयो भने तपाईलाई दुःख अवश्य आउँछ। जस्तो बिउ उस्तै फल, जस्तो कर्म उस्तै विपाक, त्यो त पक्का छ। अब यो 11वटा आनिसंस तपाईलाई चाहिन्छ कि चाहिँदैन? शान्तपूर्वक निदाउन मन छ कि छैन? सुखपूर्वक बिउजन मन छ कि छैन? राति एक निन्द्रा सुत्दाखेरि तपाईको सपनामा कुनै बाधा अडचन नआएको तपाईलाई मन पर्छ कि पर्दैन? हैन? सारा मनुष्यहरूको प्रिय हुनु मन छ कि छैन? अमनुष्यहरूको पनि प्रिय हुनु छ कि छैन? के मनुष्यहरूले भए मात्र ल्याउने तपाईलाई मन पर्छ? देवताहरूले आरक्षा गर्छ कि देवताले रक्षा गरेको तपाईलाई मन पर्छ कि पर्दैन? आगो, पानी, तपाईको शस्त्र अस्त्र विष यस्ताले तपाईलाई विनाश भएको तपाई मन पराउनुहुन्छ? पर्दैन नि। मर्दाखेरि के बेहोस भएर मर्न मन लाग्छ तपाईलाई कि होसैमा बसेर मर्न मन लाग्छ? मैत्री भावना गर्नु भनेको मर्ने अभ्यास पनि हो कि त्यो। अन्तिम समयमा कसरी मर्नुपर्छ भन्ने मैत्री भावनाले सिकाउँछ। मर्दाखेरि पनि झिएर मात्र पुग्दैन उपासक उपासिका, मर्दाखेरि पनि होसपूर्वक मर्ने अभ्यास गर्नुपर्छ। त्यसको लागि त तपाईले त्यो शिक्षा सिक्नुपर्छ। त्यसको नाम हो मैत्री भावना। त्यसैले भगवान बुद्ध भनेको तपाईले जिउन मात्र सिकाउने होइन, मर्न पनि सिकाउँछ कि। त्यसैले बुद्धिज्म इज आर्ट अफ लिभिङ मात्र होइन, आर्ट अफ डाइङ पनि हो कि। जीवन जिउने कला मात्रै होइन, जीवन मृत्यु ग्रहण गर्ने कला पनि हो यो भगवान बुद्धको शिक्षा भनेको। मान्छेहरूलाई मर्नै आउँदैन, हैन? मर्नै आउँदैन मान्छेहरूलाई। मर्नु त छ फेरि। अनि मर्नै नआउने मान्छेहरू मरेर गएपछि त कसरी के भयो होला? फेल हुँदैन उनीहरू? त उपासक उपासिकाहरू, मैत्री भावना गर्ने मान्छेहरू मर्न जान्दछ।
मर्न जानेको हुन्छ भन्दाखेरि कसैको दुई मत नहोला यसमा। अभ्यास गरेर हेर्नुहोस् त। र मरण पश्चात हाम्रो उद्देश्य भनेको त निर्वाणै हो, तर निर्वाण नपुगे पनि तपाईँको सुगति ब्रह्मलोक त पुग्छ। मैत्री भावना गर्ने मान्छेहरू तपाईँलाई मन पर्दैन त्यो? के अपाय दुर्गति मनपर्छ तपाईँलाई? नरक, प्रेत, असुर, त्रियक। अब भन्दाखेरि चाहिँ अपाय दुर्गति भनेको 4वटा मात्रै छ, तर हेर्दाखेरि 4वटा मात्रै रहेछ भन्नु होला। तपाईँ नरक भनेको 8वटा छ। प्रेत त तपाईँको कस्तो कस्तो प्रेतहरू छ, असुर कस्तो कस्तो छ, त्रिक्षानहरू कस्तो कस्तो छ, हेर्नुहोस् त कति जाति छ। त्रिक्षानहरू पशुपन्छीहरू कति जाति छ। त्यसरी जन्म लिएर तपाईँले चाहिँ जीवनयापन गर्नु मन लाग्छ तपाईँलाई? लाग्दैन भन्थे त्यसो भए मैत्री भावना गर्नुहोस्। त्यसो भए मैत्री भावना गर्नुहोस्। मैत्री भावना गर्ने मान्छेहरूको समाधि पनि चाँडो लाग्छ। ध्यान बस्दाखेरि उसले ध्यान चाँडो प्राप्त गर्छ। मैत्री भाव गर्नु भएको मान्छेले दान गर्दाखेरि पनि धेरै आनिसंस प्राप्त गर्छ। शील पालन गर्दाखेरि पनि धेरै आनिसंस प्राप्त गर्छ। र ध्यान भावना गर्दाखेरि पनि धेरै आनिसंस प्राप्त गर्छ। उसले जे जे गर्छ सबैमा मैत्री भएको कारणले गर्दाखेरि उसको हरेक कार्य सिद्ध हुन्छ। मैत्री नभएको मान्छेले जे कार्य गरे पनि सिद्ध हुँदैन। तपाईलाई थाहा छ कि छैन? खाना पकाउँदाखेरि मात्रै पनि मैत्री भएको मान्छेले खाना पकायो भने त्यो खानै मिठो। आहा, यहाँ हाम्रो बिहारमा धेरै उपासकहरू आउँछ हैन, भोजन गर्न आउँछ। खाना मिठो छ भन्दै कस्तो मिठो बनाएको भन्छ। के मात्र बनाएर मिठो बनाएको होला है भन्छ। आखिर मसला त्यही हो, पानी त्यही हो, आगो त्यही हो, खाजा त्यही हो। अनि मैले भन्छु कि यहाँ विशेष प्रकारको मसला हाल्छ नि भन्ने भन्छु कि कस्तो प्रकारको मसला? मैत्री मसला हाल्छ क्या यहाँ उपासकहरूले। मैत्री मसला हालेर पकाउँछ अनि मिठो हुँदैन त भन्छु। हाँस्छ। विषय त हाँस्ने नै हो अलिकति, तैपनि यसमा सत्यता लुकेको छ कि। विषय त हाँस उठ्ने नै खाले छ नि। मैत्री मसला भनेको त कहाँ किन्न पाइनु? जति पैसा दिए पनि किन्न नपाइने कुनै पनि मार्केटमा हैन, त्यो सुपर मार्केटमा, पाटपटेनीमा हैन, कहीँ पनि पाउँदैन। त्यो मैत्री मसला भनेको त हृदयबाट आउनुपर्ने मसला हो नि। त्यो भयो भने चाहिँ मिठो हुन्छ। तपाईहरु पनि गृहिणीहरू, विशेषतः उपासिकाहरू घरमा प्राय गृहिणीहरूलाई नै खाना पकाउँछ। हुन पनि तपाईको घरमा हैन पुरुषहरूले पनि पकाउँछन्, पकाउनेहरू होलान् हैन। तर मैत्री राखेर एकचोटि पकाउनुस् त ल, साँच्चै मिठो हुन्छ। खाने मान्छेलाई जिब्रो पर्काइहाल्छ, त्यो चाहिँ पक्का छ उपासक उपासिकाहरू। त्यसैले खाना मात्र बनाउँदाखेरि पनि मैत्री मसला बनाएर पकाउनुस् न उपासक उपासिकाहरू। बोली बोल्नुस्, वचनहरू बोल्नुस्, मैत्री राखेर बोल्नुस्। सबै मान्छेलाई ती बोलीहरू शीतल हुन्छ नै। तपाईले सत्य नै बोल्छ मैत्री राख्ने मान्छेले। अब कसैलाई चाहिँ असत्य मान्छेहरूलाई त चित्त पनि दुख्ला। त्यो चित्त दुखेको त्यो बोलीले होइन कि उसकै मनले दुखेको हो। असत्य मान्छेहरूलाई त सत्य कुरा मनै पर्दैन। अब भन्दैले कहिलेकाहीँ बोल्दाखेरि पनि कसैलाई त मनमा टिक्क चोला हान्थ्यो। असत्य मान्छेहरूलाई छुन्छ। त्यो भन्देको त्यो मैत्री भएको वचनले गर्दा होइन कि उसकै त्यो चेतनाले गर्दाखेरि, उसको चाहिँ अकुशल चेतनाले गर्दाखेरि दुखेको भयो त्यो चाहिँ। तर मैत्री भएको वचनहरू मजा हुन्छ, सुन्दाखेरि पनि मजा। मैत्री भएको व्यवहार सबै प्रिय हुन्छ। मैत्री भएको व्यवहार हुन्छ नि। तपाईले कुनै गुना व्यवहार गर्दाखेरि फल्ना मान्छेले गरेको व्यवहार जस्तो गरे पनि राम्रो। हाम्रो नेवारी भाषामा छ एउटा, म स्वात्त भनिदिइहाल्छु, नाच्न लियो भन्छ नि। नाच्न लियो भन्छ, जे गरेर पनि नाच्न लियो, जे गरेर पनि मिठो लाग्ने, जे गरेर पनि मन पर्ने, जे गरेर पनि प्रिय लाग्ने। अप्रिय भनेको हुँदैन। त किन त्यस्तो भयो त भन्दाखेरि उसमा मैत्री छ कि। नाच दियो भन्छ नि त्यो नेवारीमा, त्यो मैत्री हो क्या। त्यो मैत्री
त्यो नाच दियो भनेर चाहिँ हामी त जे भने पनि दियो, जे भने पनि दियो, दियो पछाडि राखिदिएपछि देउता बन्यो। नाच दियोको अनुहार कस्तो हुन्छ त भनेर मैले एकचोटि बाजेहरूलाई सोधेँ, नाच दियोको अनुहारै हुँदैन रे। कहाँ हुन्छ त भन्दाखेरि त्यहाँ एउटा नाच दियो भने त्यहाँ हेर्न जाँदाखेरि नाच दियोको मुहारै छैन, रूपै नभएको दियो नाच दियो भन्छ। कसैले बनाएको होला होइन, तर नाच दियोको रूप हुँदैन भन्छन्। त्यो मैत्री हो नि त। अब कसरी हुन्छ उसको रूप होइन? त्यसैले मैत्री भावनाको आनिसंस 11वटा ती आनिसंसहरू त मुख्य भगवान् बुद्धले देशना गर्नु भएको हो। भिक्षुहरूलाई हरेक दिन मैत्री भावनाको अभ्यास गर, मैत्रीको अनुष्ठान गर, बारम्बार मैत्री प्रसार गर भनेर भन्नुभएको छ होइन? त मिलेन्द्र राजाले नागसेन भन्तेलाई भनेको यो कुरा, नागसेन भन्तेले पनि हो भगवान् बुद्धले यही भन्नुभएको हो भनेर भन्नुभएको छ। त मिलेन्द्र राजाले प्रश्न सोधे नागसेन भन्तेलाई, अब चाहिँ के भनेर सोधे? भन्ते नागसेन, तपाईहरू फेरि यो पनि भन्नुहुन्छ कि सामकुमार मैत्री भावनाको अभ्यास गर्दै जङ्गलमा मृगहरूसँग बास गर्दछ। तपाईले साम जातक सामकुमारको कथा सुन्नुभयो होला। अन्धो आफ्ना आमा बुवालाई कति एउटा छोराको कर्तव्य निभाएर आमा बुवाले उसले पालन पोषण गरेर बसे। आमा बाबुको सारा सेवा गर्ने, जङ्गलमा बास गर्थ्यो, जङ्गलमा बास गर्थ्यो। त्यो जातक तपाईले सुन्नु भइसक्यो होइन? मैले भनिरहनु पर्दैन, यो हो पहिल्यै मैले जातक त्यही भएर सुनाएको। आमा बाबुहरू त अन्धो भयो त सामकुमार छ। सामकुमारले आमा बाबुलाई चाहिँ आफ्नै आमा बाबुको आँखा जस्तो के भएर आमा बाबुको सेवा गर्दै थियो, साह्रै मैत्री भाव गरेर बस्थ्यो। त्यो जङ्गलका सारा हिंस्रक जनावरहरूले पनि केही गर्दैन थियो। कति कोष परसम्म चाहिँ त्यो हिंस्रक जनावरहरू चाहिँ आउँदैन। अनि मृगहरू आउँथ्यो, मृगहरूसँग त ऊ वनमा चाहिँ खेल्थ्यो। यताउता जाँदाखेरि मृगहरू साथी आउँथ्यो होइन? मृगहरूसँगै खेल्दै बढ्दै हुर्किँदै आएको थियो सामकुमार। अनि आमा बुवाहरूलाई चाहिँ खानासाना पकाउन, पानी सानी लिनको निमित्त पानी लिन जाँदाखेरि पनि मृग नै हुन्थ्यो कि उसको सँगसँगै मृगहरू हुन्थ्यो हैन? तर एक दिन अब जङ्गलमा एकजना राजा आयो शिकार खेल्ने, जसको नाम प्रियाक्ष भन्छ। प्रियाक्ष भनेर पनि भनिन्छ, त्यसपछि पिलियक्ख भनेर पाली भाषाबाट पिलियक्ख भनेर भनिन्छ। यस देशको एउटा राजा शिकार खेल्नमा साह्रै रुचि राख्ने, जङ्गलमा शिकार खेल्न आएछ। कहाँ छ त मृगहरू भनेपछि त सामकुमार जुन जङ्गलमा बसिरहेका थिए ती जङ्गलमा त मृगहरू त कति हुन्थ्यो। सामकुमारसँग मेलमिलाप गरेर बस्ने मृगहरू कति रमाइलो हुन्छ नि तपाईको। कति शान्त हुन्छ, कति शीतल हुन्छ, मजाले हरिया घाँसहरू खान्छ। हुन त मृग मात्र होइन, ठुल्ठुला जनावरहरू पनि, हिंस्रक जनावरहरू पनि त सामकुमारलाई हानि नोक्सानी गर्यो भनेको छैन। किन? उसको मैत्री भावको अनुभावले त्यो प्रभाव चाहिँ भएको रहेछ। त पिलियक्ख भन्ने राजा त्यो जङ्गलमा मृगहरू पाइन्छ भन्ने सुनेर मृगहरूलाई शिकार गर्न साह्रै रुचि राख्ने त्यो राजा एक दिन चाहिँ शिकार खेल्न आए। त्यही समयमा सामकुमार चाहिँ पानी लिनको लागि हैन गाग्री लिएर नदी किनारामा गए। सँगसँगै मृगहरू पनि आएका थिए।
अब उसको साथी जस्तो भइसक्यो हैन। साथी जस्तो भइसकेको कारणले मृगहरू पनि सँगसँगै आएको। तर के भइदियो त भन्दाखेरि पिलियक राजाले पानी दिन आएको सामकुमार र मृगहरूलाई टाढैबाट देखेछ। टाढैबाट देखेर अब त्यो पिलियक राजाले हानेको विषमा डुबाएर हानेको त्यो धनुष बाणले हानेर पठाएको बाण चाहिँ सामकुमारलाई लागेर सामकुमार मूर्छित भए, लडे त्यही नदी किनारामै विषधारी त्यो बाणले लागेर मूर्छित भएर लडे। अब मिलिन्द राजाको प्रश्न के थियो त भन्दाखेरि नागसेनलाई, भन्थे नागसेन यदि भगवान बुद्धले भन्नु भएको मैत्री भावनाको 11वटा फलहरू छन् भन्ने कुरा सत्य हो भने यो कुरा झुटो ठहरिन्छ कि सामकुमार मैत्री भावनाको अभ्यासी हुँदा हुँदै पनि बाण लागेर विषधारी बाण लागेर मूर्छित भएर लडेका थिए। किन त भन्दाखेरि मैत्री भाव गर्ने मान्छेहरूलाई विषले पनि नोक्सान गर्न सक्दैन, हानि गर्न सक्दैन, विनाश गर्न सक्दैन भनेर चाहिँ मैत्री भावनामा छ। फेरि त सामकुमार चाहिँ भनिएको छ, सामकुमार चाहिँ मैत्री भावना गर्दै मृगहरूसँग वन जङ्गलमा विचरण गर्दछ। त्यसैले भनेको भगवान बुद्धको यो 11वटा आनिसंशहरू प्राप्त हुने हो भने यो कुरा चाहिँ सत्य ठहरिँदैन, यो झुटो ठहरिन्छ कि सामकुमारलाई विषधारी बाणले लागेर मूर्छित भएर लडे। एक दोस्रो प्रश्न के सोधे त भन्दाखेरि भन्थे नागसेन यदि सामकुमार विषधारी बाणले लागेर मूर्छित भएर लडेको हो भने यो कुरा फेरि झुटो ठहरिन्छ कि मैत्री भावना गरेको 11वटा आनिसंशहरू छन्। ती 11वटा आनिसंशहरू मध्येमा एउटा आनिसंश कस्तो आनिसंश छ त भन्दाखेरि 7औं नम्बरको आनिसंश कस्तो, आगो विष शस्त्र अस्त्रद्वारा विनाश हुँदैन, हानि नोक्सानी हुँदैन भनेर पनि मैत्री भावनाको आनिसंशमा छ। त यो कुरा झुटो ठहरिनु पर्यो फेरि भन्थे नागसेन। यो पनि यो एक किसिमको दुविधायुक्त प्रश्न हो। यो साह्रै सूक्ष्म र गम्भीर पनि छ। एकातिर मैत्री भावनाको आनिसंश व्याख्या गरिएको छ मजाले, स्वयं भगवान बुद्धले व्याख्या गर्नुभएको, हे भिक्षुहरू साँझ बिहान मैत्री भावनाको अभ्यास गर, मैत्रीको अनुष्ठान गर, मैत्री प्रसार गर, जसले गर्छ उसलाई 11वटा आनिसंश प्राप्त हुन्छ भनेर त खररर भगवान बुद्धले नै भनेको। अनि यता फेरि तपाईको कस्तो छ त, सामकुमार त लडे त, फेरि मैत्री भावना गरेरै जङ्गलमा विचरण गर्नुहुन्थ्यो त मृग जस्तो हैन, निर्दोष प्राणीहरू मित्रतामा बाँडिन आए त उनीहरूसँग कुनै काम गर्न जाँदाखेरि मृगहरू आउँथ्यो, खेल्थ्यो, जम्प गर्थ्यो, यस्तो यस्तो हुन्थ्यो भन्थे नागसेन। यो प्रश्न सोधियो भने जस्तो व्यक्तिहरूको पनि पसिना छुट्छ, पसिनै निस्किन्छ। कसरी भयो त यो? दुईटा कुरा एक आपसमा बाजियो त, एक आपसमा यो त मेल खाएन, दुविधा भयो नि। आफूलाई मै हुँ भन्ने मान्छेहरूले पनि यसको उत्तर दिन सक्दैन भन्थे नागसेन। तपाईँ त विद्वान पण्डित मेधावी, तपाईलाई नसोधे मैले कसलाई सोध्ने यो प्रश्न? भविष्यमा अनागतमा विरोधीहरूले पनि विरोध गर्न नसकिने किसिमले यो प्रश्नको समाधान गरिदिनु होला।
ताकि विरोधीहरूले कसैलाई भ्रममा पार्न नसकोस्। अत्यन्त जटिल सूक्ष्म गम्भीर प्रश्न तपाईँ सामु राख्दैछु भन्ते नागसेन। कृपया अनुकम्पा राखेर समाधान गरिदिनु होला। बुद्धका अनुयायीहरूलाई यो विषयमा भएका दुविधाहरू छन् भने पनि त्यो पनि प्रष्ट हुन्छ। अहिले मात्र होइन, अनागतमा पनि प्रष्ट हुन्छ भन्थे। भनेर मिलिन्द राजालाई नागसेन पन्तले सोधे। अब तपाईलाई हामीलाई यसो हेर्दाखेरि हुन पनि हो, मैत्री भावना गरेपछि त विषले पनि नछुनु पर्ने, हतियार पनि नछुनु पर्ने हैन। तर श्याम कुमार त त्यत्रो मैत्री भावना भएको मान्छे। तर श्याम कुमार भने त्यहाँ लडे, डाङडाङ लडे, धनुषबाणले लागेर पिलियक्ख राजाले हानेको थियो, सिकारी राजा। त्यो त तपाईँ हामीले सुनेकै कथा भइहाल्यो। त्यसपछि नागसेन पन्तले मिलिन्द राजालाई भने, भन्ते महाराज मिलिन्द, भगवान बुद्धले ठिकै भन्नुभएको छ। हे भिक्षुहरू, मैत्री भावनाको अभ्यास गर्नाले एघारवटा आनिसंस प्राप्त हुन्छ र त्यसमध्येमा आगो, विष वा शस्त्र अस्त्रले मैत्री भाव गर्ने व्यक्तिलाई कुनै नोक्सान गर्न सक्दैन। यो कुरा सत्य हो। यसमा तपाईँ दोमनै नगर्नुहोस्। भगवान बुद्ध जे भन्नुहुन्छ त्यो सत्य भन्नुहुन्छ। भगवान बुद्ध जे भन्नुहुन्छ त्यो अनुभवबाट भन्नुहुन्छ, कल्पना विचार चिन्तना गरेर भन्नुहुन्न। त्यसैले महाराज, मैत्री भावना गर्नेहरूले 11वटा आनिसंस प्राप्त गर्दछ। यसमा कुनै शङ्कै छैन, दुविधै छैन। त्यसो भए भन्थे श्याम कुमार त मैत्री भावना गर्ने हो नि त। श्याम कुमार हो, त्यो पनि हो, मैत्री भावना गर्ने व्यक्ति हो। त्यो मृगहरूसँग विचरण गर्थ्यो जङ्गलमा, मैत्री भावना गरेर सबैसँग मेल मिलापमा बस्थ्यो। किन त भन्दाखेरि मैत्री भावना गर्ने मान्छेहरू अमनुष्यहरूलाई पनि मनपर्छ। पशु पन्छी त्यति मात्र होइन, हिंस्रक तपाईँको चाहिँ यक्षिणीहरू, प्रेतहरू, असुरहरू, उनीहरूले पनि रुचाउँछ। तपाईँहरूको भाषाबाट भन्ने हो भने भूत प्रेत भनौँ न, होइन? त्यसो भए श्याम कुमारको विषयमा के भन्नुहुन्छ त? महाराज मिलिन्द, यो पनि सत्य हो कि श्याम कुमार मैत्री भावनाको अभ्यास गर्दै मृगहरूसँग जङ्गलमा विचरण गर्दछ, हैन? र यो कुरा पनि सत्य हो कि एक दिन प्रियाक्ष यानी कि पिलियक्ख नामक राजाले प्रहार गरेको 20 धारी बाण लागेर श्याम कुमार मूर्छित भएर लडेका थिए। यो पनि सही हो। त्यसो भए तपाईँ यो पनि सही भन्छ, त्यो पनि सही भन्छ, मलाई त झनै दोमन भयो। म त झन् अलमल परे। के भन्दै हुनुहुन्छ? अब के त अब श्याम कुमार पनि तपाईँको त्यसलाई बाण लागेर त्यो लडेको हो भने त अनि मैत्री भावनाले त विषहरूले छुँदैन, नोक्सान हुँदैन, शस्त्र अस्त्रहरूले छुँदैन, नोक्सान हुँदैन पनि भन्नुहुन्छ त। अनि कसरी यो कुरा मिल्यो त? भन्थे नागसेन, समाधान गरिदिनुहोस्, मलाई झन् दुविधामा नपार्नुहोस् तपाईँ। मलाई थाहा छ यसको समाधान तपाईँ भन्नुहुन्छ, यसको समाधान तपाईँ गर्नुहुन्छ, मलाई थाहा छ। मलाई धेरै पर्खाइमा नराख्नुहोस्, भन्नुहोस्। अनुकम्पा राखिदिनु पर्यो। मलाई त साह्रै दुविधा त भयो। झन् तपाईँले झन् जति चाहिँ सत्य कुरा भन्नुभयो त्यति मलाई झन् दुविधा भयो यो त। त्यसपछि नागसेन पन्तले भने, महाराज मिलिन्द, श्याम कुमार 20 धारी बाण लागेर मूर्छित भएर लडेकोमा कारण छ। एउटा कारण छ त्यहाँ।
भन्थे नागसेन। के कारण होला, कुन चाहिँ कारण होला म जान्न चाहन्छु। त्यो दुविधा म मुक्त हुन चाहन्छु। त्यसपछि अब सुन्नुहोस्, तपाईँ पनि सुन्नुहोस्, राम्रोसँग ध्यान दिएर कान दिएर सुन्नुहोस्, कान मात्र होइन मन दिएर पनि सुन्नुहोस्। त नागसेन भन्तेले के भन्नुभयो, महाराज मैत्री भावना गर्ने व्यक्तिलाई 11वटा आनिसंस हुन्छ भनेर जुन माथि भनिएको गुण, 11वटा गुण धर्महरू हो जुन हामीले व्याख्या गर्दै आयौं, त्यो गुण कुनै मानिसको होइन, मैत्री भावनाकै हो। त्यो मानिसको होइन, त्यो मैत्री भावनाको गुण हो। महाराज जुन बेला गाग्रोबाट, गाग्रीबाट, गाग्रोबाट, गाग्राबाट, होइन जे भने पनि भन्नुहोस्, पानी खन्याइरहँदाखेरि, पानी लिइरहँदाखेरि, पानीको कार्य गरिरहँदाखेरि श्याम कुमारले मैत्री भावना गरिरहेका थिएनन्। ऊ त काममा व्यस्त थियो। पानी लिनमा ऊ व्यस्त थियो। त्यति बेला श्याम कुमारले मैत्री भावना गरिरहेको थिएन। हैन, जुन बेला मान्छेहरू मैत्री भावनामा लागेको हुन्छ नि, हो त्यही बेलामा मात्रै आगो, विष, शस्त्र अस्त्रले हानि नोक्सानी नगर्ने हो महाराज। त्यो चाहिँ पक्कै हो। तर मैत्री भावनाबाट अलग भएर बसेको बेलामा, मैत्री भावनाबाट छुटिएको बेलामा विषले, हतियारले, आगोले हानि नोक्सानी गर्छ। त जुन बेला गाग्रामा पानी भरिरहेको थियो, बाबामा पानी लिने कार्य गरिरहेको थियो, त्यति बेला श्याम कुमार आफ्नो कार्यमा व्यस्त थियो। त्यति बेला मैत्री भावनामा थिएन, मैत्री भावना गरिरहेको थिएन। कार्यमा व्यस्त भइरहेको बेलामै नै पिलियख नामक राजाले 20 धारी बाणले हानेको थियो। त्यही बाणले लागेर श्याम कुमार मूर्छित भएर लडेका थिए। यदि श्याम कुमारले त्यो बाण हानेको बेलामा, बाण लागेको ढ्याक्क हानेर ल्याएको बेलामा मैत्री भावना गरेर बसिरहेको समय भएको भए पक्कै पनि श्याम कुमारलाई त्यो बाणले पनि छुँदैन्थ्यो। त्यो चाहिँ पक्का थियो महाराज। तर त्यति बेला श्याम कुमारले मैत्री भावना गरिरहेका थिएनन्। ऊ त आफ्नो कर्तव्य धर्ममा ऊ व्यस्त थियो। त्यसैले श्याम कुमारलाई 20 धारी बाणले लागेर लड्न पुगे। यो कारणले गर्दाखेरि मैत्री भाव गरेर मृगहरूसँग विचरण गर्ने श्याम कुमारलाई पनि आफ्नो कार्य गरिरहेको बेलामा, मैत्री भावबाट अलग भइरहेको समयमा पिलियख राजाले हानेको बाण लागेर ऊ लडेको हो। यदि उसले चाहिँ मैत्री भावमा बसिरहेको भएको भए उसलाई ती बाणहरूले केही पनि हानि गर्न सक्दैन थियो। कुनै विकार, कुनै असर गर्न सक्दैन थियो। पिलियख राजाले पनि कुनै त्यस्तो र श्याम कुमारलाई बाणले हान्नको निमित्त उसलाई कुनै अवसर पनि पाउँदैन थियो। हैन, त्यसैले महाराज तपाईलाई यहाँनिर एउटा विषय तपाईले जान्नु पर्यो। श्याम कुमार चाहिँ कसरी ढले
मैत्री भावबाट अलग्ग भइरहेको बेलामा पर्यो, मैत्री भाव गरिरहेको भएको भए बाणले पनि छुँदैन थियो। त्यस्तो पनि हुन्छ र भन्थे नागसेन? हुन्छ महाराज। मैत्री भावनाको 11वटा आनिशंस भनेको कुनै पनि मान्छेको गुण होइन, त्यो मैत्री भावको गुण हो। यदि मैत्री भाव गरिरहेको भए त्यो गुण, मैत्री भावको गुण चाहिँ उसले पाउँथ्यो, त त्यो मान्छेको गुण होइन, त्यो मैत्री भावनाको गुण हो त्यो। त्यसैले श्याम कुमारको गुण होइन त्यो। 11वटा आनिशंस जो छ त्यो श्याम कुमारको होइन, त्यो मैत्री भावनाको आनिशंस हो। त त्यति बेला मैत्री भावबाट अलग्ग भएर आफ्नो कर्तव्य काममा लागेको हुनाले, मैत्री भावबाट अलग्ग भएको हुनाले त्यहाँ श्याम कुमार मात्रै छ, त्यहाँ मैत्री भावना छैन। त श्याम कुमारसँग त त्यस्तो चाहिँ आनिशंस त छैन, श्याम कुमारसँग त्यस्तो शक्ति त छैन। बाणले हान्दाखेरि उसलाई नलागोस्, विष खाँदाखेरि उसलाई असर नगरोस्, आगो लाग्दाखेरि उसलाई कुनै हानि नहोस्। त्यो त श्याम कुमारकोमा शक्ति होइन, त्यो श्याम कुमारको त्यो आनिशंस पनि होइन, त्यो त मैत्री भावको आनिशंस हो। महाराज त्यति बेला श्याम कुमार मैत्री भावबाट अलग्ग थियो। त्यसैले श्याम कुमारलाई बाणले लाग्यो, ऊ लड्यो, ऊ धल्यो, विषले उसलाई हानि गर्यो, विषले उसलाई चाहिँ नोक्सान गर्यो, लडे। भन्दै नागसेन उपमा दिएर मलाई सम्झाउनुहोस्, मलाई त अलिकति आजकल त भयो, यो कस्तो कस्तो भयो मलाई त। यो मैत्री भाव गर्ने त श्याम कुमारै थियो नि, मैत्री भाव गर्ने भएकोले नै त मृगहरूसँग चाहिँ विचरण गर्न सकेको नि त भन्थे नागसेन। हो, मैत्री भाव गरेको कारणले विचरण गर्न सकेको हो। तर जुन विषय छ आगो, शस्त्र अस्त्र र विषले मैत्री भाव गर्ने व्यक्तिलाई नछुने विषय छ, त्यो विषय भनेको जुन बेला मैत्री भाव गरिरहन्छ त्यति बेला उसलाई आगो, विष, शस्त्र अस्त्रले नछुने हो। अरू बेलामा त छुन्छ। अरू बेला भनेको मैत्री भाव नगरिरहेको बेलामा त छुन्छ, तर मैत्री भावबाट युक्त भइरहेको समयमा आगो, विष, शस्त्र अस्त्रले पनि मैत्री भाव गरिरहेको मान्छेलाई छुन सक्दैन। उपमा दिनु पर्यो भन्थे नागसेन, मलाई उपमा दिनु पर्यो। त्यसो भए सुन्नुहोस् महाराज, कुनै योद्धा, एउटा सिपाही, एउटा चाहिँ सैनिक हैन, युद्धमा जान्छ, लडाईँमा जान्छ, सङ्ग्राममा जान्छ। त्यो योद्धाले आफ्नो शरीरमा जालीदार यानी कि एकदम बलियो कवच, त्यसलाई कवच भन्छ, कवच धारण गरेर युद्धमा गइयो मानौ। त्यो कवच भनेको चाहिँ कस्तो हुन्छ त भन्दाखेरि जसले जस्तो सुकै बाण हानेर ल्याए पनि, भाला प्रहार गरे पनि, तलवारले हाने पनि त्यो कवचलाई छेदन गर्न सकिँदैन। त्यो त हो भन्थे नागसेन। म पनि राजा यस्तो युद्ध सङ्ग्रामहरूमा कवच सवचहरू राखेर जाँदाखेरि छुँदैन, बाणले लाग्दाखेरि कवचमा लाग्छ, के पनि हुँदैन। भालाले हानेर ल्याउँछ, कवचमा लाग्छ, के पनि हुँदैन। महाराज त्यसरी नै एउटा योद्धाले युद्धमा जाँदाखेरि, सङ्ग्राममा जाँदाखेरि, लडाईँमा जाँदाखेरि आफ्नो शरीरलाई कवचले ढाकेर जान्छ भने विपक्षी शत्रुहरूले उसमाथि जतिसुकै बाण हाने पनि, जतिसुकै भाला प्रहार गरे पनि आखिरमा उनीहरूले प्रहार गरेका बाण भालाहरू त्यो कवचमा ठोक्किएर खसे। सबै बाणहरू भालाहरू खस्छन्, उसको लागि केही बिगार गर्न सक्दैन, उसलाई केही हानि गर्न सक्दैन, नोक्सान गर्न सक्दैन। सकिन्छ त महाराज? भन्दै सकिँदैन। कवचै छ त उसलाई
जतिसुकै बाण हानोस् पाला हानोस् के पनि हुन सक्दैन। महाराज म तपाईलाई एउटा प्रश्न सोध्छु, त्यसरी विरोधीहरूले हानेको त्यो बाण त्यो भालाले उसलाई केही पनि गर्न नसकेको त्यो योद्धाको गुण हो कि त्यो कवचको गुण हो? त राजाले भने भन्ते नागसेन त्यो त योद्धाको गुण होइन, त्यो त कवचको गुण हो, योद्धाको गुण होइन, त्यो सिपाहीको गुण होइन, त्यो सैनिकको गुण होइन, कवच भएकोले मात्रै उसलाई केही हानि नोक्सानी नगरेको हो। महाराज त्यसरी नै आगो विष शस्त्र अस्त्रले नछुने गुण पनि मान्छेको होइन, त्यो मैत्री भावनाको हो। यदि त्यो सिपाही, यदि त्यो सैनिक, यदि त्यो योद्धाले त्यो युद्धमा जाँदाखेरि कवच लगाएर नगएको अवस्थामा, के कवच लगाएको बेलामा जस्तै अरूले हानेर ल्याएको बाणले उसलाई हानि गर्छ कि गर्दैन, नोक्सान गर्छ कि गर्दैन? कवच भएन भने त नोक्सान गर्छ त भन्दै नागसेन। बस त्यस्तै हो, श्याम कुमारले पनि मैत्री कवच त्यति बेला पहिरहेको थिएन। हुन त उसँग मैत्री कवच थियो, तर चाहिँ उसले कवचलाई प्रयोग गरिरहेको थिएन त्यो बेलामा। त्यसैले पिलियक्ख नामक राजाले 20 बाणले हानेर ल्याएको श्याम कुमारलाई लागेर मूर्छित भएर लडेका थिए महाराज, मूर्छित भएर लडेका थिए। मैत्री कवच त थिएन श्याम कुमारको त्यति बेलामा। त्यसैले श्याम कुमार लडे महाराज। त्यसैले जुन बेला कुनै व्यक्तिले मैत्री भावना गरिरहेको हुन्छ त्यति बेला मात्रै आगो शस्त्र अस्त्रहरू विषहरूले त्यसलाई कुनै पनि हानि गर्न सक्दैन, उसलाई कुनै नोक्सान पुर्याउन सक्दैन, हैन? मैत्री भावना गरिरहेको बेलामा कसैले उसलाई ती शस्त्र अस्त्र विष आगोले चाहिँ हानि नोक्सानी गर्न आएमा पनि उसलाई देख्न पनि सक्दैन, उसको बिगार गर्ने कुनै अवसर पनि पाउँदैन। त्यसैले महाराज माथि भनिएको गुण कुनै व्यक्तिको नभई मैत्री भावनाको हो, मैत्री भावनाको हो। श्याम कुमारको सवालमा गाग्रामा पानी भरिरहेको समयमा ऊ आफ्नो कर्तव्य धर्म मात्रै पालन गरिरहेको थियो, मैत्री भावना गरिरहेको थिएन। त्यही बेलामा चाहिँ बाण प्रहार भएको थियो महाराज भनेर पनि राजा चाहिँ, मिलिन्द राजा चाहिँ छक्क परेर सुनिरहेको थियो। त फेरि एउटा उपमा दे महाराज, कुनै मानिसले दिव्य गुण भएको जादुको जडीबुटी आफ्नो हातमा लिएर अलप भएर जान सक्छ। त्यस्तो चाहिँ जादुको जडीबुटी हुन्छ, त्यो हातले समायो भने अलप हुन्छ के, अदृश्य हुन्छ। साधारण आँखाले त्यो मान्छेलाई देख्नै सक्दैन, हैन? अब त्यो मान्छे त अलप भयो, साधारण मान्छेले त्यसलाई देख्नै सक्दैन। एउटा चाहिँ त्यो जादुको जडीबुटी उसले लिएपछि त्यो अलप भयो। महाराज जसरी एउटा मान्छेले जादुको जडीबुटी हातमा टिपेर ऊ अलप भएर जान्छ, साधारण आँखाले त्यसलाई देख्नै सक्दैन, त्यस्तो एउटा सामर्थ्य पनि त्यो मान्छेको होइन। त्यो मान्छेले चाहिँ जादुको, हैन, एउटा चमत्कार, हैन, शक्तिशाली जडीबुटी, हैन, अलप जडीबुटी समाएको कारणले त्यो चाहिँ अलप भएको हो, त्यो अदृश्य भएको हो। त्यो मान्छेको सामर्थ्य होइन कि, त्यो अलप जडीबुटीको सामर्थ्य हो। जादु गरेको जस्तो के, चट्टै हराउने। त्यो अलप भनेको चाहिँ अदृश्य हुने,
अलप जडीबुटी। यदि त्यो मान्छेले त्यो अलप जडीबुटी नसमाएको भए त्यो मान्छेले जति सुकै प्रयास गरे पनि त्यो अदृश्य हुन सक्दैन। त्यसैले अलप भएर जान सक्ने, अदृश्य भएर जान सक्ने त्यो मान्छेको सामर्थ्य होइन कि महाराज, त्यो अलप भएर जान सक्ने, अदृश्य भएर जान सक्ने त्यो त अलप जडीबुटीको सामर्थ्य हो, गुणधर्म हो। जुन बेला उसले अलप जडीबुटी समाउँछ, धारण गर्छ, तब मात्र ऊ अलप हुन सक्छ, अदृश्य हुन सक्छ। यदि उसले अलप जडीबुटी समाउन सकिएन भने त्यो अदृश्य भएर जान सक्दैन। त्यसरी नै महाराज जुन बेला मान्छेले मैत्री भावना युक्त भएको हुन्छ त्यस बेला न आगो, न विष, न शस्त्र अस्त्रले केही बिगार गर्न सक्छ। त्यस बखत उसलाई कसैले केही पनि बिगार गर्न सक्दैन। बिगार गर्न आएकाहरूले पनि देख्दा पनि देख्दैन र केही बिगार गर्ने मौका पनि पाउँदैन। महाराज यसमा मान्छेको गुण होइन, मैत्री भावनाको गुण हो। यो गुण मान्छेको होइन, मान्छेको नभई मैत्री भावनाको हो भनेर बार बार भने। मिलिन्द राजा त त्वाँ परेर हेरिरहे, ओहो ओहो त्यस्तो पो, त्यस्तो पो, त्यस्तो पो। त्यसपछि फेरि मिलिन्द राजाले अलिकति पुगेको छैन कि क्या हो यो राजालाई, अझै पनि यस्तो पो यस्तो पो भनेर बस्दैछ, अझै एउटा म उपमा दिन्छु भनेर चाहिँ मिलिन्द राजाले फेरि एउटा उपमा दिए। महाराज कुनै एउटा मान्छे मजाले बनाइरहेको पहाडको एउटा गुफा यानि कन्द्रामा प्रवेश गरे, भित्र छिरे। हुन्छ नि त तपाईको जंगलमा कति मजाको, इन्डियामा त त्यस्तो गुफाहरू त बुद्धिस्ट केभ भनेर त्यहाँ कति छ। बर्मामा गयो भने धेरै छ। पहाड भित्रै छिर्ने के, त्यहाँ भित्र चाहिँ फेरि तपाईको दरबार भन्दा पनि ठुल्ठुलो हुन्छ। बाहिर चाहिँ एउटा प्वाल मात्र हुन्छ, एउटा हाम्रो घर जस्तो के, एउटा ढोका हुन्छ, ढोका खोलेपछि त भित्र त दरबार हुन्छ नि त। हो पहिला पहिला है, धेरै पहिला नि, अब कति पहिला त्यो त होइन। तपाईको चाहिँ त्यो जंगलको त्यो गुफाहरू कन्द्राहरूमा त्यस्तरी चाहिँ बनाएको हुन्छ। बाहिरबाट हेर्यो तपाईको पहाडै हो, भित्र गयो त त्यहाँ महल, गुफा कन्द्रामा त्यस्तो हुन्छ। एउटा मान्छे त्यसरी गयो त भित्र प्रवेश गरिसकेपछि मुसलधारे वर्षा भयो। पानी त यति पर्यो। अब गुफामा प्रवेश गरिसकेको, कन्द्राभित्र गइसकेको त्यो मान्छेलाई बाहिर जति सुकै वर्षा भए पनि त्यो मान्छेले वर्षाले छुन्छ त? अब छुँदैन। किन छुँदैन त भन्दाखेरि ऊ त गुफामा प्रवेश गरिसक्यो नि त, ऊ त कन्द्रामा छिरिसक्यो नि त, त्यो पहाडभित्र छिरिसक्यो त्यो। त्यसैले बाहिर जतिसुकै पानी मुसलधारे वर्षा भए पनि त्यो मान्छेले कुनै त्यो वर्षाले केही नाप्न सक्दैन, होइन? त्यसरी त्यो गुफाभित्र छिरेपछि जतिसुकै वर्षा भए पनि पानीले नभिजेको कारण भनेको चाहिँ त्यो मान्छेको गुण होइन कि, त्यो चाहिँ त्यो गुफाको गुण हो कि, त्यो कन्द्रामा परेको त्यो पहाडभित्रको त्यो गुफाको विशेषता हो। किन त भन्दाखेरि गुफाभित्र त पानी नै आउँदैन। त्यो गुफा नभएको भए त्यति बेलामा मुसलधारे वर्षा हुँदाखेरि त मान्छे भिजिहाल्छ नि। त मान्छे भिजेन, त्यहाँ किन भिजेन? त्यो गुफाभित्र छिरेको कारणले भिजेन। त्यसैले मान्छेमा चाहिँ पानीले नभिज्ने गुण मान्छेमा होइन कि त्यो गुफामा भएको हो नि त। महाराज त्यसरी नै आगो, शस्त्र अस्त्र र विषले नछुने भनेको मान्छेहरूको विशेषता होइन, मान्छेहरूको गुण होइन, त्यो त मैत्री भावनाको गुण हो। त श्याम कुमारलाई बाणले लागेर ऊ लडे,
त्यति बेला उसले मैत्री भावना गरेको थिएन। त्यसैले श्यामकुमारलाई त लाग्छ नै, बाणले त लाग्छ उसलाई। बाणले नलाग्ने, विषले नछुने, आगोले नछुने भनेको त मैत्री भावनालाई हो। श्यामकुमारले त्यति बेला मैत्री भावना गरिरहेको भए त्यो बाणले पनि छुने थिएन, त्यो बाणले पनि हानि गर्ने थिएन, त्यो विषले पनि उसलाई के गर्न सक्ने थिएन। तर श्यामकुमार त्यति बेला मैत्री भावनामा गरिरहेको थिएनन्। त्यसैले पिलियक्ख राजाले हानेको त्यो 20 तारी बाणले लागेर श्यामकुमार ढलेको हो महाराज। त्यसैले 11वटा गुण जति भने मैले 11वटा गुणहरूलाई उल्लेख गरिएको त्यो मानिसको गुण नभई मैत्री भावनाको गुण हो भनेर तपाईले बुझ्नु पर्यो महाराज। त्यसैले दुईटै कुरा सत्य हो, यसमा कुनै दुविधा छैन। भगवानले जे भन्नुहुन्छ त्यो सत्य भन्नुहुन्छ र जीवनमा पनि सत्य हुन्छन्। किन त भन्दाखेरि उसपल भगवान बुद्धको जति पनि देशनाहरू छन् अनुभवले बनेका देशनाहरू हुन्। त्यसैले यसमा कुनै फरकता तपाईले चाहिँ महसुस गर्नु आवश्यक छैन। बुझ्नुभयो त महाराज? अब त भयो होला नि त, अब त जानियो होला नि त। तपाईँ जस्तो पण्डितले अब त बुझ्यो होला नि त। बुझे भन्ते नागसिंह। आश्चर्य अद्भुत, आश्चर्य अद्भुत। मैत्री भावना सबै पाप मेट्नको लागि हो। मैत्री भावनाबाट सबै पुण्य प्राप्त गर्न सकिन्छ। त्यसैले संसारमा जसुकै मान्छेहरू होस्, जस्तो सुकै अब शत्रु होस्, मित्र होस्, भलो चिताउने होस्, नभलो चिताउने होस्, कुभलो चिताउने, जस्तो सुकै व्यक्तिहरू होस्, मैत्री भावना चाहिँ राख्नुपर्छ। त्यो मैत्री भावनामा बस्नु भनेको त आफूले रक्षा गर्नु पो रहेछ त। अरूलाई रक्षा गर्ने त अर्कै कुरा भयो, तर सबभन्दा पहिला मैत्री भावना तपाईलाई नै रक्षा गर्छ। त्यसैले भगवान बुद्धको शिक्षामा तपाईँ जे अरूलाई गर्नुहुन्छ नि त्यो पहिला त्यसको आनिसंस चाहिँ पहिला तपाईलाई नै पाउँछ कि। जसले यो कुरा बुझ्छ नि त अरूलाई गर्नु भनेकै आफ्नो लागि हो भन्ने थाहा पाइसकेपछि अरूलाई गर्नमा उ किन हिचकिचाहट हुन्छ त? तपाईँ हामी त बुझ्दैन। अरूलाई गर्यो भने मलाई के पाउँछ, उसलाई मैले के गर्यो भने मलाई के पाउँछ, यस्तो मात्रै। त्यो बिजनेस माइन्ड के, मैले यो गरेँ भने मलाई यो के पाउँछ, किन पाउँदैन? तपाईँले अरूलाई के गर्यो भने तपाईँलाई सबभन्दा बढी तपाईँलाई पाउँछ। धर्मले त यही भन्छ। यो जान्ने मान्छे तपाईले अरूलाई खुसी दिनुस् त, ऊ खुसी हुनुभन्दा पहिला नै तपाईँ खुसी हुन्छ। ऊ खुसी भइसकेपछि त मनमा झन् कति खुसी हुन्छ। डबल क्या, डबल ट्रिपल पनि हुन्छ। सम्झी खुसी हुन्छ तपाईँले, पछि पनि सम्झिन्छ नि। खुसी नभइकन अरूलाई खुसी दिनै सक्दैन। अब ऊ खुसी भएपछि आफू पनि खुसी भइहाल्छ। भविष्यमा पनि त्यो आफूले खुसी दिएर ऊ खुसी भएको सम्झिँदा तपाईँलाई फेरि खुसी हुन्छ। कति फाइदा फाइदै हेर्ने हो भने पनि त्यत्रो फाइदा छ भनेको चाहिँ मैत्री भावनाको। त्यसैले चाहिँ नागसेन भन्दैले त्यो मिलेन्द्र राजाले त बुझे मैत्री भावना भनेको सबै पापलाई मेट्नको लागि हो। ल मैत्री भाव भएको मान्छेहरूले चाहिँ पापहरू मेट्दै जान्छ। उनीहरूले अकुशल कर्महरू गर्दैन। अब नराम्रा कर्महरूमा लाग्दैन। हो किन त भन्दाखेरि सबैको भलो चिताउने, सबैको राम्रो चिताउने, सबैको जे होस् भन्ने, मङ्गल होस् भन्ने, कल्याण होस् भन्ने मान्छेहरू अब पापमा लाग्न सक्दैन। सबै उसकोमा भएको पाप पनि मेटेर जान्छ। त्यस्तो चित्त राखेर उसले कर्म गर्छ नि त। वचनले कर्म राम्रो गर्छ, शरीरले कर्म राम्रो गर्छ, मनले कर्म राम्रो गर्छ। त उसमा जीवनमा भएका नराम्रा कर्महरूलाई त त्यो राम्रा कर्महरूले छोप्दै लान्छ, दबाउँदै लान्छ, मेट्दै लान्छ नि त। त अर्को पनि के भनेको छ मैत्री भावनाबाट सबै पुण्य पाइन्छ। किन त भन्दाखेरि मैत्री भावना गर्ने मान्छेहरूले शरीर वचन मनबाट कहिले पनि अकुशल गर्दैन, कुशलक पुण्य नै गर्छ।
र उसले दानशील भावनादि कुशल कर्म गर्दै गर्दै गरे निर्वाणसम्म पनि पाउँछ। मैत्री भावनामा त्यस्तो सामर्थ्य हुन्छ हैन। त्यसैले सबैलाई मैत्री भावना गर, शत्रुलाईसम्म पनि मैत्री भावना गर्न। 60 जन्मको शत्रु भए पनि तपाईले मैत्री भावना गर। मैत्री भावना गर्नु भनेको उसको लागि भन्दा पनि आफ्नो लागि त साह्रै आरक्षण गर्नु हो नि त। थाहा पाउनु भयो नि त कति फाइदा हुन्छ, कति लाभ हुन्छ, कति सुरक्षा हुन्छ हैन। त्यस राम्रो गर्ने नराम्रो गर्नेहरूलाई पनि उनीहरूको पनि अब नराम्रो गर्ने मान्छेलाई पनि उसले नराम्रो काम नगरोस्, कुशल चेतना विरुद्धि होस् भनेर कामना गरिदिनु पर्यो। त्यो पनि राम्रै कामना हो हैन। सबैमा यो संसारमा भएका जे जति जीव प्राणी सत्व प्राणीहरू छन् त्रिलोकमा 31वटा भुवनहरू छन्। ती 31वटा भुवनमा भएका सत्व प्राणीहरू हैन, दुर्गतिमा भएका प्राणीहरूदेखि लिएर तपाईको सुगतिमा भएका प्राणीहरूदेखि लिएर ब्रह्मलोकमा भएका प्राणीहरू साराका सारा तपाईले मैत्री भावना गरिदिनुस् हैन। त्यसले गर्दाखेरि तपाईको जीवनको एउटा सुख र शान्तिको कवच तपाईले प्राप्त गर्न सके। दुःखहरू आइपर्दाखेरि पनि त्यो सुख र शान्तिको कवच लागेको कारणले गर्दाखेरि दुःख कष्ट पीर चिन्ता रोग शोक भय अन्तराय विघ्न बाधा दिन दशाहरू आए पनि त्यो सुख र शान्तिको कवचमा ठक्किएर उनीहरू चाहिँ चर्छन् कि उनीहरू त्यो दुःख कष्टहरूले तपाईलाई छुँदैन। मैत्री भावना भएको मतलब त्यस्तो। त्यसैले चाहिँ मैत्री भावना गर्नुस्, मैत्री बाड्नुस्। तपाईको जय हुन्छ, तपाईको मंगल हुन्छ, तपाईको कल्याण हुन्छ, तपाईको फलिभाव हुन्छ। मैत्री भावनाले 11वटा आनिसंस त मुख्य मुख्य आनिसंसहरू हुन्। तर अभ्यास गर्दै गयो भने महान से महान आनिसंस पनि प्राप्त गर्नको निमित्त मैत्री भावनाले कवचको रूपमा तपाईले काम गर्छ। जता जानुस्, जे गर्नुस्, जे खानुस्, जे लाउनुस्, जहाँसुकै जानुस्, मैत्री भावना चाहिँ गर्नुस्। सुख र शान्तिको कवच। त्यो सुख र शान्तिको कवच लागेको मान्छेलाई कसैले दुःख दिन सक्दैन। कसैले उसलाई चाहिँ हैन शोक पीडा चिन्ता दिन दशा दिन सक्दैन। उसले सुख र शान्तिको कवच लागेको छ के, ऊ सुरक्षित छ के त्यस्ता दुःख कष्ट पीर चिन्ताहरूबाट। युद्धमा जाने योद्धाले सुरक्षित कवच लगाएपछि शत्रुहरूले जतिसुकै पाला हाने पनि बाण हाने पनि त्यो कवचमा लाग्छ। त्यो बाणको कुनै अर्थै हुँदैन। त्यस्तै हो हाम्रो जीवनमा पनि हामीले यो मैत्री भावनाको कवच लगाउन सक्यो भने दुःख कष्ट पीर चिन्ता यो अमनुष्य भए हैन मनुष्य भए शत्रु भए सारा चीजहरू चाहिँ के भएर जान्छ, दूर भएर जान्छ, दूर भएर जान्छ। त्यसैले मैत्री भावना गर्नुस्, मैत्री बाड्नुस्, सबैको प्रिय बन्नुस्, चारै दिशाबाट सुरक्षित हुनुस्, जीवन सुखमय शान्तिमय पाउनुस् र जीवन बित्दाखेरि पनि सुखमय शान्तिमय अनुसार बित्नुस् र तपाई सुख र शान्तिको मार्ग लागेर निर्वाणमा पुग्नुस्। मैत्री भावनाको आनुषंग त्यो भन्ते नागसेन। आश्चर्य अद्भुत मैत्री भावनाले सबै पाप मेट्नको लागि हो। मैत्री भावनाबाट सबै पुण्य प्राप्त गर्न सकिन्छ। मैले बुझेँ सबैप्रति मैत्री भाव बाड्नुस्, सबैप्रति अब मैत्री कामना गर्ने, जोसुकै होस् मैत्री भावना गर्ने। तपाईको यो विषयलाई मैले स्वीकारेँ। धन्य धन्य भन्ते नागसेन। मैले बुझेँ, मेरो दुविधा हट्यो, मेरो शङ्का आशंका निवारण भयो, मेरो प्रश्न समाधान भयो। अनागतमा कसैले पनि यो विषयमा भ्रम पार्न खोज्छ भने त्यो भ्रमबाट पनि सबै अब मुक्त भए। श्याम कुमारको विषयमा यस्तो पो रहेछ। वास्तवमा मैत्री भावनाको आनिसंस भनेको मान्छेको नभइकन त्यो मैत्रीको अनुभव रहेछ।
मान्छेमा त्यो 11वटा गुण हुने होइन रहेछ, मैत्री भावनामा हुने रहेछ। त्यसैले ती 11वटा गुणहरू प्राप्त गर्न चाहनेले आफूले मैत्री भावना गर्नुपर्ने रहेछ। धन्य धन्य भन्थे नागसेन, मैले स्वीकारेँ, मैले बुझेँ भनेर मिलिन्द राजा सन्तुष्ट भइसकेपछि नागसेन बन्तले साधु साधु महाराज मिलिन्द, साधु साधु, मैत्री भावना गर्नुहोस्, मैत्री बाँड्नुहोस्, सब चिज समाधान हुन्छ। मैत्री सहगत जीवन जिउनुहोस्, आफूले आफूले आरक्षा गरेको हुन्छ। मैत्रीको अनुष्ठान गर्नुहोस्, केहीको भय अन्तराय हुने छैन। मैत्री भाव गर्ने मान्छेले चाँडोभन्दा चाँडो पुण्य आर्जित गरेर निर्वाण धर्मसम्म प्राप्त गर्छ। महाराज भनिदिइसकेपछि त राजा त भुतुक्कै भए, धन्य धन्य, अद्भुत आश्चर्य भनेर यो विषयलाई पनि स्वीकारे। ल उपासक उपासिकाहरू, अब तपाईँहरूले स्वीकार्नु भयो कि भएन? मैत्री भावनाको आनिसंस हामीले चाहिँ त्यसैले हरेक समयमा हामीले मैत्री भावना गरिरहनु पर्छ भन्ने विषयलाई आज मैले यहाँ तपाईँहरूको सामुन्ने राखेँ। ल साधु साधु भनिदिनु होला, सबैलाई मैत्री कामना छ है। त अन्तमा अब पुण्यान्म गर्नुपर्ने समय भइसकेको छ। आज हाम्रो प्रवेश रत्न शाक्य उपासकले यहाँ चाहिँ आफ्नो पाजु भन्नुभएको छ। मामा पुष्परत्न शाक्य को जन्मदिनको उपलक्ष्यमा परित्राण भोजन आदि इत्यादि होइन आशिष र श्रद्धा दान स्वरूप भनेर पनि उहाँले चाहिँ श्रद्धा दान स्वरूप 2000 पनि श्रद्धा दान व्यक्त गर्नु भएको छ। त्यसैले जन्मदिन पर्नु हुने पुष्परत्न शाक्यलाई सुखी होस्, निरोगी होस्, दीर्घायु होस्, मङ्गल होस्, कल्याण होस्, जय होस् है। तपाईँको जीवनमा सुख शान्ति छाओस्, मार्गफल निर्वाण धर्म प्राप्त होस् भनेर जन्मदिनको उपलक्ष्यमा शुभकामना पनि व्यक्त गर्न चाहे। र अन्य केही जहाँ चाहिँ छ कि यहाँ चाहिँ अरू बाँकी पनि छ कि जस्तो लागिरहेछ, फेरि छुट्टिएला भनेर आजको लागि यति नै होला। ल त उपासक उपासिका, अब हामी पुण्यानुमान गरौँ, मैत्रीपूर्ण तरिकाले पुण्यानुमान गरौँ है। यो पुण्यको अनुभवले श्रद्धेय गुरुवर ज्ञान पुण्यक मास्तवीर भन्ते लगायत स्याडो उपनिधा विभंश गुरुवर लगायत सम्पूर्ण गुरुजनहरू, सत्व प्राणीहरू, अमनुष्यहरू, देवताहरू र तपाईँ हामी सबैका भित्र जानुभएका ज्ञाति बन्धुहरूको लागि पनि यो पुण्य अनुमोदन गरी उहाँहरूको हित सुख होस् भनेर आशिका गर्दै पुण्यानुमान गरौँ। र देशना सुन्नुहुने, प्रत्यक्ष अप्रत्यक्ष देशना सुन्नुहुने सबैमा यो पुण्यको प्रभावले सबैको हित होस्, सुख होस्, मङ्गल होस्, कल्याण होस्, जय होस् भनेर कामना गर्दै पुण्यानुमान गर्न चाहे। भवतु सब मङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। एतावता चम्मेहि सम्पदं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सम्ब सम्पत्तिसिद्धिया। एतावता चम्मेहि सम्पदं पुण्यसम्पदं सब्बे सत्ता अनुमोदन्तु सम्ब सम्पत्तिसिद्धिया। एतावता चम्मेहि सम्पदं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सम्ब सम्पत्तिसिद्धिया। साधु साधु साधु। त उपासक उपासिकाहरू, गुला महिनाको समय छ। आज अष्टमीको दिन है। आज पञ्चदान भनेर पनि भनिन्छ, पञ्जरा भनेर भनिन्छ है। आज पाटनमा ललितपुरको पञ्जराको पनि विषयवस्तु त उठाउनु पर्ने हो। हिजोको एक भाग भएकोले आज दुई भाग नगर्दाखेरि फेरि टाढा हुन्छ, छुट्टिएला भनेर त्यही पनि अब तपाईँहरूको लागि मैले भनिहालेँ। हुन त आज पञ्जराको विषयमा अलिकति भन्नुपर्ने थियो होला, तर खैर केही छैन, तपाईँहरूलाई पनि थाहा भएकै विषय हो। आजको दिन चाहिँ विशेष दिन हो, पञ्जरा दिन होइन, पञ्चदान भनेर भनिन्छ। अब यो पञ्चमहापरित्याग भनेर भने जस्तो 5वटा प्रकारका दानहरू होइन, भगवान् बुद्धले पञ्चदान भनेर चाहिँ पञ्चमहापरित्याग भन्छ क्या। 5वटा प्रकारले दान गरेर आउनुभएको। कस्तो कस्तो दान गर्नुपर्छ भन्ने कुराले त सुनाउनु पर्ने हो हुन त।
तैपनि अब पञ्चदानमा अर्कै किसिमले पनि हुनसक्छ होइन। त्यस्तो चाहिँ जस पुण्य धर्म सञ्चित गर्नको निमित्त यस्तो एउटा उत्सव पनि यो पञ्चरा भनेर चाहिँ धेरै दानहरू दिइन्छ त्यहाँ, त्यो राम्रो पनि हो होइन। यो जस पुण्य आर्जित गर्ने यो महिना छ, तपाईहरू हामी सबैले चाहिँ यो गोला महिनालाई चाहिँ धर्म कर्म गरेर पुण्य सञ्चित गर्ने महिना भनेर चाहिँ आफूले चाहिँ भित्री हृदयदेखि त्यसलाई चाहिँ अनुसरण गर्दै पुण्य सञ्चित गरौँ, जुन पुण्यको आनुभावले तपाईँको जीवन सुखमय शान्तिमय बनाउँछ। भवतु सब मङ्गलम्।